तपाईँको प्रकृति होइन कि अब यहाँ जुन चाहिँ प्रकारले तपाईँको काम गरिँदैछ, अब हाम्रो जिटिएको चेयरमेन साहब, जस्तै आजको दिनमा यहाँ आज तपाईँको सबै यहाँ इन प्रेजेन्स अफ प्रिन्सिपल रिडियम म्याडम एसपी साहब सबै हुनुहुन्छ है। यो चाहिँ तपाईँको कस्तो भने अब उहाँले जुन चाहिँ प्रकारले खट्दैछ है, त्यो त्यसको इक्वल्ली इक्व ब्यालेन्स चाहिँ यो केही पनि होइन है। अनि अर्को कुरा चाहिँ के हो भनेपछि, अब जुन चाहिँ बाहिरबाट आउँदैछ त्यो पनि हाम्रै मान्छे हो, हाम्रै नानीहरू, हाम्रै पढालेखा है। मलाई चाहिँ किन यस्तो चाहिँ लाग्छ भन्दाखेरि चाहिँ, जस्तै अब अहिले म तपाईँहरूलाई यहाँ मेरो भतिजी चाहिँ डक्टर हो, उहाँ आफू पनि क्वारेन्टाइन बसेर आएको, तर पोजिटिभ होइन, नेगेटिभ है। तर यहाँ कतिवटा चाहिँ हाम्रो मान्छेको चाहिँ के मिसकन्सेप्सन हुँदैछ, त्यो अछुतको बिमार जस्तो क्या तपाईँको, बुझ्नुभयो त, त्यसले गर्दा गाउँघरमा पस्नु दिँदैन, यो दिँदैन, त्यो दिँदैन है। तर त्यो सबै हुँदाखेरि पनि अल्टिमेटली झमेला उहाँलाई नै हुन्छ, टेन्सन चेयरमेन सरहरूको दुख्छ है। त्यसले गर्दा चाहिँ अब अहिले के छ भने, अब नर्मल्ली सिजन पनि लाग्ने होइन, टुरिस्ट पनि आउने होइन है, यो त अब सारा संसारमा यो महामारी चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि, अब मेरो छोरी छ यहाँ है सानो, उसले मलाई हिजो राति भन्यो, होइन बाबा यो कुरो चाहिँ अब हामीले भलिन्ट्रेली गरौँ न, हामी मान्छेलाई चाहिँ राखौँ, किन उहाँहरू हाम्रै मान्छे हो। यो होइन कि पोजिटिभ भएर आउँदैछ भने, पोजिटिभ हुनेलाई त आइडी हस्पिटल लगिहाल्छ होइन, जो आउँछ क्वारेन्टाइन भनेपछि क्वारेन्टाइन उसलाई 14 दिनको आइसोलेसनमा राख्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ डक्टर हेरचाह राम्रो सेनिटाइजर चाहिँ हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने, हाम्रै मान्छे त आउँदैछ, अनि किन चाहिँ अब अगाडि नआउँ भन्ने कुरा आयो यहाँ है। त्यसले गर्दाखेरि चाहिँ अब त्यसले गर्दा चाहिँ अब म चाहिँ भलिन्टियरली नै अगाडि आएर चाहिँ अब है हिजो चेयरमेन साहबसँग राति फोनमा बात भएकै हो है। र त्यसले गर्दा जो जो आउँदैछ अब प्लस म अब जस्तै कालिम्पोङ भयो, खरसाङ भयो है, दार्जिलिङको हामी भयो है, दार्जिलिङमा अहिले मलाई बाटोमा आउँदा आउँदा हाम्रो कतिजना एक्जिक्युटिभ मेम्बर्सहरूले पनि फोन गऱ्यो, किन कतिजनाको प्रिन्सिपल सेक्रेटरी साहसँग पनि बातहरू भएको रहेछ है। र उहाँसँग अहिले गएर हाम्रो मिटिङ हुनेछ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अरूलाई पनि अपिल गर्न चाहन्छु है। तर यहाँ कस्तो हुँदैछ फेरि कतिले कि ऊ आयो भने चाहिँ भाइरस सर्छ भन्ने, अभियसली पोजिटिभ आयो भने त भाइरस सर्छ होइन। तर त्यसले गर्दा यहाँ त पोजिटिभ मान्छे त ल्याएको छैन, जो आउँछ उसलाई पनि स्क्रिनिङ गरेर ल्याउँदैछ सबै कुरो होइन, जहाँबाट आउँदैछ त्यहाँबाट स्क्रिनिङ हुँदै हुँदै आउँदैछ। त पोजिटिभ मान्छे त लिएर बजार बिचमा राख्ने कुरा पनि आएन होइन। तर पोजिटिभ पनि यो होइन कि पोजिटिभ भएरै तुर्छ भने होइन, त्यो नेगेटिभ हुनु पनि सक्छ। त्यो अहिलेको के छ तपाईँको अहिलेको सिनेरियोमा, जसलाई कोरोना लाग्यो त्यसको नेगेटिभ पनि निक्लिँदैन, यो त अलिक कन्फ्युजनै छ नि त है, यो बिमारको के समाधान भएको छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले जति पनि बाहिरबाट आउँदैछ है, अब त्यो दार्जिलिङमा राख्ने जग्गा पनि छैन, अरू प्रायःले दिँदैन पनि होइन। तर उहाँ जो उहाँ अरू सबैलाई पनि तपाईँहरूले बुझाउनु सक्नु पऱ्यो, यो चाहिँ जस्ट क्वारेन्टाइन फर 14 डेज होइन। इन बिट्विन तपाईँको टेस्ट हुन्छ, त्यसमा नेगेटिभ आएपछि तपाईँको त्यसमा केही उयो नै छैन, माने अब केही डरै छैन।